नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मुलुक बनाउने अभियानमा सबै मिलेर अघि बढ्नुपर्ने बताएका छन्। नेकपा एमाले छापा काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा शर्माले दलहरूबीच जति नै मतभेद र तिक्तता भए पनि मुलुक बनाउने अभियानमा सबै मिलेर अघि बढ्नुपर्ने बताएका हुन्। शर्माले नयाँ दलहरूको आगमनसँगै पुराना दलहरूको योगदानलाई पनि भुल्न नहुने भन्दै नयाँ दलको ऊर्जासँगै संस्कृति पनि नयाँ बनाएर जानुपर्ने धारणा राखेका छन्। देशमा केही बनेको भन्दै मुलुकका लागि अझै धेरै काम गर्न बाँकी रहेको उनले बताएका छन्। शर्माले 62-63 आन्दोलनपछि एमाले 9 पटक र काङ्ग्रेसले 8 पटक सरकारमा गएको भन्दै देशमा भएका राम्रा काम र नराम्रा कामको सबैले जिम्मेवारी लिनु पर्ने बताएका थिए। त्यस्तै शर्माले एमाले अध्यक्ष केपी ओलीका काङ्ग्रेस 32 सिटे माओवादीको पछि हिँडेको टिप्पणी गरेको स्मरण गर्दै अहिले कोशीमा एमाले 8 सिटको पछि लागेको तर्क गरेका छन्। पहिलोपटक छ नयाँ हो, तर नयाँमा अरूभन्दा के भिन्न हो भन्ने मैले पुष्टि गर्नुपर्छ। कुनै दलले पनि कुनै व्यक्तिले पनि नयाँ जन्ममितिले भनेर पुग्दैन। नयाँ चाहिँ प्रकृतिमा, नयाँ चाहिँ संस्कृतिमा पाउँछ। पुरानोको महत्त्व कति छ भन्ने भारतीय एउटा कविले लेखेका छन्, कभी कभार सोच्ता हुँ कि पुरानै दोस्तों पर कोही मुकदमा ठोक दो, कभी कभार सोच्ता हुँ कि पुराने दोस्तों पर कोही मुकदमा ठोक दो, ताकि तारीख के बहाने अदालत में मुलाकात तो होने। ओहो, स्कूल पढ़ने गए ती साथियों का महामन्त्री शर्माले छापामा एमाले उद्धार भएका कारण आफू संसदमा आउन सफल भएको बताएका छन्।